नमस्कार दर्शकवृन्द, टेक्नोटिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। र म दीपक काउजा। आज मैले कम्प्युटरमा स्क्रिनसट कसरी गर्ने भन्ने विषयमा जानकारी लिएर आएको छु। आउनुहोस्, ढिला नगरिकन स्क्रिनसट कसरी गर्ने भन्ने विषयतर्फै लागौँ। हामीले कम्प्युटर चलाउँछौँ, कम्प्युटर चलाउँदाखेरि कहिलेकाहीँ न्युज पोर्टलहरू खोल्छौँ, कहिलेकाहीँ न्युजहरूदेखि लिएर अन्य विभिन्न विषयहरू चाहिँ हामी खोल्छौँ। मैले युट्युब खोलेको छु, होइन, त्यस्तै गरी मैले न्युज पोर्टल खोलेँ, त्यस्तै गरी मैले गुगल क्रोम खोलेको छु, होइन। अब यसलाई चाहिँ स्क्रिनसट कसरी गर्ने भन्ने विषयमा जानकारीतर्फ लाग्छ। सुरुको दुईवटा आइडिया चाहिँ मैले तपाईँहरूलाई सेयरिङ गर्न चाहन्छु। सर्टकट कीबाट तपाईँहरू विन्डोज की सिफ्ट र एस थिच्नुभयो भने तपाईँहरूको स्क्रिनसट गर्ने जुन विन्डो छ त्यो खुल्छ। सुरुमा चाहिँ तपाईँहरूले रेक्टेङ्गुलर स्निपमा चाहिँ छ, यसमा चाहिँ तपाईँहरूले आफूले चाहेको ठाउँमा तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ, है, यसरी स्क्रिनसट गर्न सक्नुहुन्छ। त्यस्तै गरी त्यसैमा चाहिँ अर्को तपाईँहरूको फ्री फ्रम स्निप भनेर पनि भनिएको छ। अब यसमा क्लिक गरिसकेपछि तपाईँहरूले आफूले चाहेको ठाउँमा स्निप गरेर यसरी चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ, है, आनन्दले। त्यस्तै गरी सिफ्ट यस कन्ट्रोल विन्डोज की सिफ्ट यस थिचिसकेपछि यो बटन खुल्छ। यसमा तपाईँहरूको अर्को छ विन्डो स्निप भनेको छ। यसमा डाइरेक्ट क्लिक गरेर तपाईँहरू यो विन्डोज जुन विन्डोज खुलेको छ त्यसको स्निप गर्छ यसले, है। यसबाट तपाईँहरू जुन विन्डोजमा त खुलेको छ त्योबाट विन्डोज चाहिँ स्निप गर्छ भने, अब हामीलाई त चाहियो सबै कम्प्युटरमा जुन विन्डोज खुलेको छ सबैको स्निप गर्नुपर्नेछ, होइन। सुरुमा चाहिँ हामीले फुल स्क्रिन स्निप भनेको छ, यो स्क्रिनसट गर्नु पऱ्यो भने चाहिँ यसमा क्लिक गर्ने, लास्टमा क्लिक गर्यो भने चाहिँ सबै एकैचोटि चाहिँ तपाईँहरूको स्क्रिनसट हुन्छ। अब यो थियो पहिलो विधि। र दोस्रोमा चाहिँ तपाईँहरूले सिधै सर्चमा जुन टाइप हियर टु सर्च भनेको छ यहाँनिर गएर एसएन मात्र क्लिक गर्नुभयो भने त्यहाँनिर माथि चाहिँ स्निपिङ टुल भनेर भनिएको छ। अब स्निपिङ टुलमा चाहिँ क्लिक गर्नुभयो भने यो खालको खुल्छ, है। यसमा तपाईँहरूले न्यूमा जानुहोस्, न्यूमा गइसके पछाडि यो होम पेज खुल्छ, होइन। अनि यसमा चाहिँ अब आफूले सेटिङ गर्न सकिन्छ, फ्री फर्म स्निप रेक्टेङ्गुलर विन्डोज सबै कुराहरू यसमा लेखिएको छ, होइन। अनि यहाँ गएर तपाईँहरू न्यूमा जानुहोस्, न्यूमा गइसके पछाडि तपाईँहरूले अब कहाँ कहाँ चाहिँ स्न्यापसट गर्नु खोज्नुभएको, स्क्रिनसट गर्नु खोज्नुभएको त्यसलाई चाहिँ गर्न सक्नुहुन्छ। मानव यो विन्डोज सबै गर्नु खोज्नुभएको हो भने त्यही अनुसार मोडमा गएर तपाईँको फुल स्क्रिन स्निपमा जानु पऱ्यो। होइन भने चाहिँ तपाईँहरू चाहिँ सुरुमा जुन रेक्टेङ्गुलर स्निपमा गएर यहाँनिर गएर न्यू गर्ने, न्यू गरिसके पछाडि तपाईँहरू मजाले माउसलाई समातेर, माउसको जुन कर्सर समातेर यसरी चाहिँ तान्नुभयो भने तपाईँहरूको स्क्रिनसट हुन्छ। र त्यसपछि स्निपिङ टुलको चाहिँ होम पेज यसरी खुल्छ। र योलाई चाहिँ अब एडिट गर्नुपर्नेछ भने चाहिँ यहीँबाट मजाले एडिट गर्न सक्नुहुन्छ, होइन। पेन चाहिँ यसरी लेख्न सक्नुहुन्छ, त्यस्तै गरी यसलाई चाहिँ हटाउँछु भने पनि सक्नुहुन्छ, होइन, हाइलाइट गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ 3D एडिट गर्ने कुराहरू छ। अब यसलाई चाहिँ अब सेभ गर्नु पऱ्यो भने फाइलमा जानुहोस्, फाइलमा गइसकेपछि सेभ एज भन्ने बटन छ, सेभ एजमा गएर तपाईँहरूले डेस्कटपमा अथवा आफूले चाहेको ठाउँमा गएर सेभ गर्न सक्नुहुन्छ, है। मैले डेस्कटपमा लगेर सेभ गरेँ, डेस्कटपमा लगेर सेभ गर्दाखेरि अब यसलाई चाहिँ मिनिमाइज गरौँ। मिनिमाइज गरिसकेपछि डेस्कटपमा मैले स्क्रिनसट गरेर ल्याएको फाइल चाहिँ यहाँनिर खुलेको छ। यसरी तपाईँहरू चाहिँ आफ्नो कम्प्युटर स्क्रिन चाहिँ स्क्रिनसट गर्न पाउनुहुन्छ, सक्नुहुन्छ, है त। यसमा क्रप गर्न सक्नुहुन्छ, सबै एडिट गर्न सक्नुहुन्छ, होइन। यसरी तपाईँहरूले आफूले चाहेको कुरा चाहिँ कम्प्युटरको स्क्रिनमा आएको कुरा चाहिँ स्क्रिनसट गरेर अब कति चाहिएको त्यति कुराहरू चाहिँ लिन सक्नुहुन्छ। त्यस गरेर तपाईँहरूसँग कन्भर्ट गरेर तपाईँहरू त्यही अनुसार एडिटिङ गर्न, मिक्सिङ गर्न, भिडियो बनाउन मजाले सक्नुहुन्छ, है। यो थियो हाम्रो कम्प्युटरमा स्क्रिनसट कसरी गर्ने भन्ने विषयमा जानकारी। आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने कृपया लाइक गर्न र सेयरिङ गर्न अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा यस्तै खालको भिडियोहरू पनि लिएर आउने नै छु। त्यतिन्जेलसम्म यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरी नजिकको बेल आइकनलाई चाहिँ क्लिक गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु, ताकि तपाईँहरूमा यो च्यानलबाट आउने भिडियोहरू सबै भिडियो नजिकैको बेल आइकनलाई थिचेर राखिदिनु भयो भने तपाईँहरूलाई यस च्यानलबाट आउने सम्पूर्ण भिडियोहरूको जानकारी तपाईँहरूको अगाडि नै आइपुग्छ। र हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि भिडियो लिएर आउने र तपाईँहरूसँग भेट्ने बाचा गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।